नमस्कार, आज म हजुरहरूलाई कारोबार एप कसरी चलाउने भन्ने देखाउन गइरहेको छु। सर्वप्रथम यसको लागि हजुरले प्ले स्टोरबाट कारोबार एप डाउनलोड गर्नुपर्ने हुन्छ र डाउनलोड गरिसकेपछि एपलाई खोल्नुभयो भने हजुरले यस्तो स्क्रिन देख्न सक्नुहुन्छ र यहाँ हजुरले कारोबार एपको फिचरहरू पढ्न सक्नुहुन्छ। साथसाथै यहाँबाट इङ्ग्लिस, नेपालीमा ट्रान्सलेसन पनि गर्न सक्नुहुन्छ। र यसमा सुरु गर्नुहोस् मा क्लिक गर्नुहोला र यहाँ हजुरले आफ्नो फोन नम्बर हालेर लगइन गर्नुपर्ने हुन्छ। म अहिले यहाँ हाल्छु र फोन नम्बर हालिसकेपछि हजुरलाई यसले ओटिपी कोड पठाउँछ जुन हजुरले यहाँ हाल्नुपर्ने हुन्छ र लगइन गरिसकेपछि यसले कारोबार मोड सिलेक्ट गर्नको लागि भन्छ र म अहिलेको लागि व्यापार खाता भन्ने सिलेक्ट गर्छु र यसमा हजुरको कारोबारको खाता बनाउन भन्छ। यसलाई म अहिले मेरो नाम र बिजनेसको डिटेल हाल्छु र आफ्नो बिजनेसको सुइटेबल क्याटेगोरी हजुर छान्नुहोला। र हजुरको खाता बनाइसकेपछि हजुरले यस्तो स्क्रिन देख्न सक्नुहुन्छ। यहाँ तपाईँको टपमा तपाईँले पाउनुपर्ने दिनुपर्ने यो महिनामा भएको खरिद बिक्री र खर्चहरू देख्न सक्नुहुन्छ र यहाँ हजुरको ग्राहक र सप्लायर्सको सेक्सनहरू छ र यहाँ मेनुमा हजुरको भेरियस अप्सन्सहरू छन्, हजुरले देख्न सक्नुहुन्छ। र आउनुहोस् यसमा पार्टीहरू कसरी बनाउने र उनीहरूको खाता कसरी राख्ने भनेर देखौँ। यसमा तपाईँले तलको प्लस बटनमा क्लिक गर्नुभयो भने यहाँ भेरियस अप्सन्स पाउनुहुन्छ। अहिलेको लागि एउटा नयाँ पार्टी बनाऊँ र मानौँ पार्टीको नाम कुनै राखौँ। र पार्टीको फोन नम्बर भए फोन नम्बर पनि हाल्न सक्नुहुन्छ र यहाँबाट ग्राहक हो कि सप्लायर हो भनेर हाल्न सक्नुहुन्छ। साथसाथै ओपनिङ ब्यालेन्स र थप विवरण हजुरले हाल्न सक्नुहुन्छ। अहिलेको लागि यतिमै एउटा नयाँ पार्टी बनाऊँ र नयाँ पार्टी बनाइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ। र यो पार्टीमा जाऊँ, यो पार्टीको सबै कारोबारहरू यहाँ देख्न सक्नुहुन्छ र यहाँ तल सेल्स, बिक्री रेकर्ड र पेमेन्ट लिनुहोस् भन्ने दुईवटा अप्सन छ र अरू अप्सनको लागि प्लस आइकनमा थिचेर हेर्न सक्नुहुन्छ। र मानौँ अहिलेको लागि यो पार्टीलाई हामीले केही सामान बेच्यौँ भने बिक्री रेकर्डमा जाऊँ। बिक्री रेकर्डमा यहाँ हजुरले मानौँ यो पार्टीलाई 200को कुनै सामान बेच्यौँ भने बाँकीमा बेच्यौँ यानि कि प्राप्त रकम 0 छ भने र यहाँ नोटहरू के लेख्न सक्नुहुन्छ। जस्तै मानौँ कपी र यसरी हाल्नुहोस् भने क्लिक गर्नुभयो भने हजुरले त्यो पार्टीसँग गरेको कारोबारहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको 200 रुपियाँ बाँकीमा भनेर आयो। सो तपाईँले यहाँ माथि टपमा हेर्नुहुन्छ भने तपाईँले पाउनुपर्ने भनेर 200 रुपियाँ यहाँ देखायो र हजुरले यो बिक्रीको इन्भोइस पनि निकाल्न सक्नुहुन्छ। त्यसको लागि यहाँ हजुरले क्लिक गर्नुभयो भने र यहाँ टपमा पिडिएफमा क्लिक गर्नुभयो भने हजुरले यो इन्भोइस सेयर, डाउनलोड र प्रिन्ट पनि गर्न सक्नुहुन्छ। र मानौँ यो पार्टीले हामीलाई अर्कोचोटि आउँदाखेरि 150 रुपियाँ तिरो भनेपछि हामीले यहाँ पेमेन्ट लिनुहोस् मा क्लिक गर्नुपर्छ र यसमा 150 भनेर हाल्नु र हालिसकेपछि यहाँ तपाईँले हाल्नुहोस् मा क्लिक गर्नुभयो भने तपाईँको अब 200 रुपियाँ बाँकी लगाएको थियो, 150 तिरो, अब हामीले पाउनुपर्ने 50 भनेर यहाँ देखाउँछ। यसरी तपाईँले पार्टीको खाता राख्न सक्नुहुन्छ। र यहाँ तपाईँको प्लस आइकनबाट जस्तै मानौँ यो पेमेन्ट लिनुहोस् र यो पाएको रकम सेम हो, यो बिक्री रेकर्ड र बिक्री रसिद यहाँ सेम हो। यसरी तपाईँको अरू रेकर्डहरू पनि राख्न सक्नुहुन्छ यहाँ। र साथसाथै यो पार्टीले हामीलाई 50 रुपियाँ दिन छ भनेर कल या मेसेज या सेयर पनि गर्न सक्छौँ। र यहाँ तपाईँको रिपोर्टहरू हेर्ने ठाउँमा आजको, यो हप्ताको, यो महिनाको रिपोर्टहरू हेरेर डाउनलोड, प्रिन्टहरू पनि गर्न सक्छौँ। र यसरी मैले अरू ग्राहकहरू र सप्लायरहरू हालेँ र टपमा तपाईँले देख्न सक्नुहुन्छ तपाईँले पाउनुपर्ने र दिनुपर्ने यहाँ देखाउँछ। र अब म हजुरलाई सप्लायर कसरी म्यानेज गर्ने भनेर देखाउन गइरहेको छु। यसको लागि मानौँ एउटा कुनै सप्लायरमा जाऊँ, मानौँ यो हरि बस्नेतमा र यसमा तपाईँको देख्न सक्नुहुन्छ ब्यालेन्स यहाँ देखाउँछ र यो पार्टीसँग भएको टोटल खरिद यहाँ देखाउँछ। र मानौँ यो पार्टीसँग हामीले 2000को सामान किन्यौँ है, त्यसको लागि हामीले यहाँ 2000 भनेर हाल्न सक्छौँ र 2000 मध्ये हामीले 1500 चाहिँ पैसा तिर्यौँ
भनेपछि हाम्रो ब्यालेन्स अब 500 तिर्न बाँकी छ भनेर पनि देखाउँछ है। र तपाईँले यहाँ बिलको फोटोहरू नोटहरू पनि हाल्न सक्नुहुन्छ। यसरी हाल्नुहोस्मा क्लिक गर्नुभयो भने जस्तै यहाँ देख्न सक्नुहुन्छ 500 बाँकी भनेर र हामीले तिर्नुपर्ने 500 भनेर र टोटल खरिद यो पार्टीसँग हामीले 2000 को गरेको छौँ भने देखायो। र यो साउलाई या सप्लायरलाई हामीले मानौँ 500 रुपियाँ तिर्यौँ भने पेमेन्ट दिनुहोस्मा क्लिक गर्नुहोस्। र यहाँ तपाईँले 500 हाल्नुभयो भने हाल्नुहोस्मा क्लिक गर्नुभयो भने अब खाता क्लियर भन्ने देखाइदियो। र यसरी नै तपाईँले खरिद बिक्रीको रेकर्डहरू राख्न सक्नुहुन्छ। र यसै गरी हजुरले होम पेजमा पार्टीहरूलाई सर्च फिल्टरिङहरू र रिपोर्ट पनि जेनेरेट गर्न सक्नुहुन्छ। र साथसाथै कारोबार एपमा हजुरले स्टक पनि मेन्टेन गर्न सक्नुहुन्छ। यसको लागि यहाँ मेनुमा गएर यहाँ सामानहरूमा जानुहोस् र सामानहरूमा आफ्नो क्याटेगोरीहरू र युनिट्सहरू र सामानहरूको अप्सन यहाँ देख्न सक्नुहुन्छ। यसमा एउटा सामान क्रिएट गरेर हेरौँ। यसमा मानौँ र यसरी हजुरले सामानहरू क्रिएट पनि गर्न सक्नुहुन्छ है। र यसरी हजुरले अरू थुप्रै सामानहरू पनि हाल्न सक्नुहुन्छ। र यसबाट हजुरले खरिद र बिक्री गर्दाखेरि हजुरले स्टक पनि मेन्टेन गर्न सक्नुहुन्छ। त्यसको लागि मानौँ यो पार्टीमा जाऊँ र यसमा एउटा बिक्री रेकर्ड बनाऊँ र बिक्री रेकर्डमा मानौँ यो पार्टीले अहिले हेर्न सक्नुहुन्छ यो नेस्ले किटक्याटमा हामीसँग 5 पिसेस छ है। सो यसमा क्लिक गऱ्यौँ भने मानौँ अब कति क्वान्टिटी बेच्ने त मानौँ 3 क्वान्टिटी बेचौँ 120 को दरमा। र यसमा तपाईँले इन्डिभिजुअल डिस्काउन्ट पनि दिन सक्नुहुन्छ। यसमा मानौँ 10% या अरू केही नोट भए पनि हाल्न सक्नुहुन्छ। यसरी हजुरले अरू स्टक पनि हाल्न सक्नुहुन्छ। अनि यहाँ ओभरअलमा डिस्काउन्ट दिने र एडिसनल चार्जहरू अतिरिक्त शुल्कहरू हाल्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि डेलिभरी अनि र यहाँ टोटल 374 भएको छ। यसमध्ये हामीलाई मानौँ 300 रुपियाँ तिरेको छ पार्टीले भने अब ब्यालेन्स 74 रुपियाँ तिर्न बाँकी छ भनेर पनि यहाँ देखाउँछ। र हजुरले हाल्नुहोस्मा क्लिक गर्नुभयो भने यसरी तपाईँको स्टक पनि मेन्टेन हुन्छ भित्रभित्रै। हजुरलाई म देखाउने छु। जस्तै यहाँ जाऊँ र सामानहरूमा गयौँ भने जस्तै अब 5वटा पिस थियो अहिले हामीले 3टा बेच्यौँ भनेपछि अब हामीसँग 2टा पिस छ भनेर देखाउँछ। यसै गरी स्टकबाट तपाईँले स्टक थप्नुहोस् र घटाउन पनि सक्नुहुन्छ मेन्टेन गर्नको लागि। र स्टक कसरी मेन्टेन गर्ने डिटेलमा भनेर हामीले कारोबारको च्यानलमा हालेको छौँ। त्यो पनि हजुरले खोजेर हेर्न सक्नुहुन्छ। र मेनुमा अरू अप्सनहरू हेरौँ। यसमा हजुरको सजिलो बिक्री भन्ने छ। यसमा मानौँ अब हजुरको व्यापारमा भिड होला मान्छेहरू धेरै आउलान् त्यसको लागि हजुरले सिम्पल के सामान लगो ओरो भने रेकर्ड हालेर हजुरले सेल्स क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि मानौँ यो सामानलाई यसरी क्वान्टिटी हालेर र यहाँ गएर हजुरले सिम्पल सेल्स क्रिएट गर्न सक्नुहुन्छ या अरू डिटेल हाल्नको लागि थप विवरण हाल्नुहोस्मा जान सक्नुहुन्छ। यसरी क्रिएट गर्नुभयो भने हजुरको सेल्स रेकर्ड क्विकली रेकर्ड हुन्छ। र कारोबार ड्यासबोर्डमा हजुरले आफ्नो व्यापारले के कसो गर्दैछ भनेर हेर्न सक्नुहुन्छ। सामानहरू त हामीले हेरिसक्यौँ। अब कारोबारहरूमा आफ्नो गरेको कारोबारहरू यहाँ देखेर फिल्टरहरू गरेर खोजेर हेर्न सक्नुहुन्छ। र यसमा हजुरले आफ्नो क्यास इन ह्यान्ड र ब्याङ्क ब्यालेन्स पनि मेन्टेन गर्न सक्नुहुन्छ। र यसमा आफ्नो आम्दानी र खर्चको रेकर्ड पनि यहाँ राख्न सक्नुहुन्छ। जस्तै मानौँ एउटा हामीले खर्च रेकर्ड गरौँ। यसमा ट्राभल क्याटेगोरीहरू हजुरले अगाडिको सेक्सनबाट पनि हाल्न सक्नुहुन्छ। र मानौँ ट्राभलमा यसरी हाम्रो खर्च यहाँ रेकर्ड गर्न सक्यौँ भने तपाईँको यहाँ आम्दानी खर्च र कुल रकम यहाँ देखाउँछ। साथसाथै दैनिक मासिक र वार्षिक तरिकाले यो फिल्टर पनि गर्न सक्नुहुन्छ। र फेरि पनि यो आम्दानी र खर्च कसरी रेकर्ड गर्ने मजाले भनेर हामीले छुट्टै भिडियो पनि हालेको छौँ। त्यो पनि हजुरले हेर्न सक्नुहुन्छ। र यहाँ हजुरको रिपोर्टहरू 15वटा भन्दा धेरै रिपोर्टहरू हजुरले यहाँबाट खोजेर हेर्न सक्नुहुन्छ। मानौँ एउटा कुनै रिपोर्टमा क्लिक गर्नुभयो भने र हजुरले आफ्नो डेट अनुसारको रिपोर्टहरू पनि फिल्टर गर्न सक्नुहुन्छ। र हजुरले सामान र पार्टीहरूको डिटेल एक्सेल फाइलबाट इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। यसको पनि हामीले छुट्टै भिडियो बनाएको छौँ। त्यो पनि हजुरले हेर्न सक्नुहुन्छ। र साथसाथै हजुरले सेटिङ्सबाट एपको कलरहरू र एपको ल्याङ्ग्वेज हजुरले चेन्ज गर्न सक्नुहुन्छ।
र हजुरले साथसाथै आफ्नो व्यवसायको सेटिङ्सहरू विवरणहरू यसबाट मिलाउन सक्नुहुन्छ। धन्यवाद। हामीले यसरी नै कारोबार एपको अरू फिचरहरू कसरी चलाउने भनेर छुट्टा भिडियोहरू राखेको छौँ हाम्रो युट्युब च्यानलमा। हजुरले त्यो भिडियोहरू पनि खोजेर हेर्न सक्नुहुन्छ। धन्यवाद।